अहिले अगाडिबाट गर्छ कि अगाडिबाट गर्छ चेकिङ, कहिले पुल खपेछ त कहिले रुखा फेला भएछ, किन लुकाइ चाहिँ लाउनु पर्दैन उनीहरूको चेकिङ पहाडहरू हुन्छ, सन्डा अगाडिबाट दिएर किन गर्न सक्दैन चेकिङ, उसान आएको यो रोडमा के हो भने यो चेकिङ हाइवेमा बचाउनु भएन, हामीलाई यो चेकिङ जहिले चेकिङ गरेर यहाँ जहिले यहाँ यहाँ भयो चुन्डेमा भयो कौशल तारमा भयो दैनिक दैनिक चेकिङ कारवाही त गर्नु पऱ्यो नि, तपाईँ हामीले ढुङ्गा हामीले गर्नु हुँदैन।